मोबाइल यस्तो पावरफुल टुल हो जसले तपाईको जिन्दगी बनाइदिन पनि सक्छ र बिगाडिदिन पनि सक्छ। सधैँ मोबाइल गुगलमा सबै कुरा खोज्नुको सट्टा कहिलेकाहीँ एकान्तमा बसेर आफ्नो भित्र पनि खोज्ने कोसिस गर्नुहोस्। यदि दिनभर मोबाइलमै अल्झिरहनु भयो भने भविष्यमा तपाईँ त्यहाँबाट उल्झेर आउन धेरै गाह्रो हुनेछ। मोबाइल एउटा सुरुम जस्तै हो जसभित्र धेरै मनोरञ्जनका ढोकाहरू हुन्छ, तपाईलाई आफ्नो जालमा फसाउँदै लैजान्छ। त्यसैले जब सुरुमको ढोका खोल्नुहुन्छ तब सोच्नुहोस् कि कामको लागि मोबाइल लिइरहनु भएको छ, त्यही काम गर्नुहोस् जुन कामको लागि मोबाइल उठाउनु भएको थियो र आफ्नो काम सकेपछि त्यो सुरुमको ढोका बन्द गरिदिनुहोस् र साइड लगाइदिनुहोस्। टेक्नोलोजी एक टुल हो जसले हाम्रो गाह्रोभन्दा गाह्रो काम इजिली हुन्छ, तर आज त्यही टेक्नोलोजीको यस्तो गलत तरिकाले प्रयोग गरिरहेको छ जसको कुनै लिमिट नै छैन। टेक्नोलोजी तबसम्म प्रब्लम थिएन जबसम्म स्मार्टफोन आएको थिएन। फोन दिनभन्दा दिन स्मार्ट हुँदै गइरहेको छ, मानिसहरू दिनभन्दा दिन बेखुफ हुँदै गइरहेको छ। म माफी चाहन्छु कि यदि यो कुरा कसैलाई गलत लागिरहेको छ भने, तर यो कुरा सत्य हो। अब यो सुनेपछि जमिन आकाशको फरक हुनेछ। एक एभरेज पर्सन एक दिनमा 5 घण्टा आफ्नो फोनमा बिताउँछ। यसै गरी लागिरहनु भयो भने 50 वर्षको उमेरसम्म 10 वर्ष 4 महिना सिर्फ फोनमा मात्र बिताउनु हुनेछ। स्टिभ जबले आइफोन लिएर दुनियाँमा ढल्का मचाइदियो। 1 बिलियन भन्दा पनि बढी आइफोन बिकिसकेको छ, तर स्टिभ जबले आफ्नो बच्चालाई कहिले पनि आइफोन युज गर्न दिएको छैन। फेसबुकको सिइओ मार्क जुकरबर्ग दिनभर फेसबुकमा टाइम पास गर्दैन, किनकि उसलाई थाहा छ कि यो खराब हो, तर ऊ त यो काममा लागेको छ कि हामी कसरी यो चिजलाई धेरैभन्दा धेरै एट्र्याक्टिभ बनाउन सकिन्छ भनेर, ताकि धेरैभन्दा धेरै मानिसहरू यो एप्लिकेसनमा आफ्नो टाइम इन्भेस्ट गर्न सकोस् भनेर। 95% युजर्स सुत्नुभन्दा अगाडि आफ्नो फोन युज गर्छ। यो दुनियाँमा धेरै प्रकारको एडिक्सन छ, कसैलाई फेसबुक एडिक्सन त कसैलाई वाट्सएपको, कसैलाई इन्स्टाग्रामको त कसैलाई युट्युबको, कसैलाई त पुरै फोनको एडिक्सन, कसैलाई चोटको एडिक्सन त कसैलाई नसाको एडिक्सन। तर याद राख्नुहोस्, चोटले त तपाईँको शरीर फोक्स मात्र खराब गर्छ, तर स्मार्टफोनले तपाईँको पुरा जिन्दगी खराब गरिदिन सक्छ। पहिला हामी अरू गुलाम हुन्थ्यौँ, तर आजभोलि मोबाइल र नोटिफिकेसन आउने बित्तिकै हामी उसलाई स्लोट मार्छौँ, भनेको मतलब क्लिक गर्छौँ। आफ्नो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण काम चलिरहेको टाइममा पनि त्यो कामलाई छोडेर त्यो नोटिफिकेसनलाई पे गर्छौँ। फेरि हामी सोच्छौँ कि हामी कति असल व्यक्ति र कति फुर्सदी व्यक्ति। मान्छेहरू आफ्नो इम्पोर्टेन्ट कामलाई पनि छोडेर त्यो नोटिफिकेसनलाई पे गर्छ, तर हामीलाई यो थाहा छैन कि त्यो नोटिफिकेसन कुनै कामको छ कि छैन भनेर। 95+ व्यक्ति आफ्नो कामको दौरानमा नोटिफिकेसन आयो भने पे गर्छ। आई थिङ्क तपाईँ पनि त्यसमा एक हो। कोही यस्तो पनि हुन्छ हरेक 15 मिनटमा आफ्नो फोन चेक गर्छ, कहिलेकाहीँ त बिना नोटिफिकेसन र कुनै कारण बिना फोन चेक गरिरहेको हुन्छ। एक दिनमा हाम्रो माइन्डमा 70,000 थट्स आउँछ। त्यो यसैले आउँछ के हामी देख्छौँ, के हामी सुन्छौँ, के हेर्छौँ र के पढ्छौँ। जस्तो हामी सुन्छौँ त्यस्तै हाम्रो थट हुन्छ, जस्तो हाम्रो थट हुन्छ त्यस्तै हामी सुन्छौँ, जस्तो हामी गर्दै जान्छौँ त्यस्तै हामी बन्दै जान्छौँ। मोबाइल कम्पनी हरेक दिन यो कोसिसमा लागिरहेको हुन्छ कसरी हामी हाम्रो एप्लिकेसनलाई धेरैभन्दा धेरै एट्र्याक्टिभ बनाउन सकिन्छ भनेर, ताकि मानिसहरू धेरैभन्दा धेरै यसमा टाइम इन्भेस्ट गर्न सकोस् भनेर। नेपालमा फेसबुकको युजर्स 12,03,88,000 छ। यो चाहिँ 2021 जनवरीसम्मको डाटा र अहिले 2022 जनवरीसम्मको डाटा अनुसार 14,59,06,500 युजर्स छन्। एक सालमै बढेर 2,05,58,000 फेसबुक युजर्स बढेको छ र अहिले 2025सम्म बढेर 25-28 करोड हुनेवाला छ। एक रिसर्चले यो पनि सो गर्छ कि जो व्यक्ति सोसियल मिडिया युज गर्छ त्यो व्यक्ति आफूलाई त्यतिकै नै धेरै एक्लो महसुस गर्छ। आजको मान्छेको दिन मोबाइलबाटै सुरु हुन्छ र मोबाइलबाटै दिनको अन्त्य हुन्छ। बिहान उठ्ने बित्तिकै पहिला आफ्नो फोन चेक गर्छ र रातमा सुत्नुभन्दा अगाडि आफ्नो फोन चेक गरेर मात्र सुत्छ। फोन पैसा पनि बर्बाद गरिरहेको छ र करियर पनि। यो सबैलाई थाहा छ, तर थाहा पाएर पनि मोबाइल चलाउँदै खुसी भइरहेको हुन्छ। जति हामी सोसियल मिडियामा कनेक्ट हुँदै जान्छौँ त्यति नै हामी आफ्नोबाट टाढा भइरहेको हुन्छौँ। तपाईँ सकेसम्म सोसियल मिडिया र मोबाइललाई कन्ट्रोल गर्नुहोस्, स्मार्टफोन युज गर्नुहोस्, तर सही कामको लागि युज गर्नुहोस् र पछिको युजले तपाईँलाई युज नगर्नुहोस्। स्मार्टफोन प्रब्लम होइन, तर त्यसमा जुन कुरा क्रिएट हुँदैछ त्यो चाहिँ प्रब्लम हो। यदि यो भिडियोदेखि तपाईँ सहमत हुनुहुन्छ भने सेयर गर्नुहोस् त्यो व्यक्तिलाई जो चाहिँ हरेक दिन मोबाइलमा झुलिरहेको छ, मोबाइलको लतमा फँसेको छ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरिदिनुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् र नजिकैको बेल आइकन पनि
क्लिक गरिदिनुहोस्। थ्याङ्क यू सो मच एन्ड विश यू अल द बेस्ट। अब तयारी जितको।